युवाहरूलाई नेपाल सरकारसँगको समन्वयमा दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर र इटिसी नेपालले सिटी भिटीको करिकुलम अनुसार तालिम दिइरहेको छ तालिम लिइरहेका कठहरी एकका रामु राय अमातले सिप सिकेर स्वदेशमै केही गर्न उद्देश्यले आफूले तालिम लिइरहेको बताउनुभयो नेपालमै बसेर कुनै व्यवसाय गरौँ भनेर सोच्ने उद्देश्य लिएर म चाहिँ यहाँ सिप नभएको कारणले गर्दाखेरि म यो सिप खोजिरहेको छु मलाई त अति नै खुसी पनि लागेको छ यस्तो सिप लिने मौका पनि पाएको छ नेपाल सरकारबाट हाम्रो सिटिभिटीबाट पनि र स्थानीय के अरे गाउँपालिका गृहिणी महिला पञ्जीरले घर धन्दाको कामबाट फुर्सद निकालेर नौ महिने तालिम लिइरहनु भएको छ प्राविधिक क्षेत्रमा महिलाहरूको कमै मात्र उपस्थिति रहेकाले आफू लोकसेवामा सेवामा भिड्ने उद्देश्य सहित तालिम लिइरहेको पञ्जीरले बताउनु भयो

सक्षम हुने बताउनु भयो तिनीहरूले चाहिँ आत्मनिर्भर हुन्छ तिनीहरूले चाहिँ मजाले चाहिँ कुनै पनि हाउस वाइफिङको यो घरहरूमा होइन डोमेस्टिक कमर्सियल होइन अनि तपाईँको कुनै पनि मलहरू हुन्छ ठुलो ठुलो मलहरू होइन तिनीहरूमा चाहिँ मजाले काम गर्न सक्नु छ सिङ्गल फेजदेखि लिएर थ्री फेजसम्म चाहिँ युवाहरू भिटीले तोके अनुसार लेभल टूको पेसागत इलेक्ट्रिसियन तालिम लिइरहेका छन् यो तालिम कठरी गाउँपालिकाले इटिसी नेपाल नामक संस्था मार्फत सञ्चालन गरेको हो नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार कोशी प्रदेशको बाह्रवटा पालिकामा यस प्रकारको कार्यक्रम सञ्चालन गरिएको छ चालु आर्थिक वर्षमा कोशी प्रदेशका पाँच सय बेरोजगार यस प्रकारको तालिम दिइने इन्स्योर परियोजनाकी अनुगमन संयोजक रेखा उप्रेतीले जानकारी दिनुभयो बेरोजगार युवालाई स्थानीय श्रम बजारमा जोड्ने उद्देश्य सहित तालिम सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो भन्दा अगाडि नै स्कुल ड्रप आउट भएका र विभिन्न कारणले गर्दाखेरि चाहिँ विभिन्न वञ्चितमा परेका युवाहरूलाई चाहिँ तालिम दिएर उनीहरूलाई चाहिँ स्थानीय श्रम बजारमा जोड्न खोजेको चिटी बिटीमा जम्मा तेह्रवटा करिकुलम छन् पेसागत तालिमका मध्ये तालिम छनौट गर्नुहुन्छ स्थानीय स्तरको आवश्यकता र मागलाई ध्यानमा राखेर विषय छनौट गरी तालिम सञ्चालन गर्ने गरिएको उप्रेतीले बताउनु भयो यस प्रकारको तालिमले बेरोजगार युवाहरूलाई रोजगार र स्वरोजगारको बाटो खोल्नेमा दुई मत छैन भिजुअल पोस्टका लागि नवीन कर्ण कठहरी गाउँपालिका मोरङ खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक सब्सक्राइब र सेयर गर्नुहोस्